प्रिय मन, प्रेम केवल एउटा मनको भावना हो जुन एउटाको मनमा अर्कोप्रति हुने गर्छ। प्रेम एउटा फुलको सुगन्ध हो जसका वरिपरिका हरेकलाई बास्ना मगमगाउँछ। हामी सबै जिन्दगीमा कसै न कसैलाई प्रेम गरिरहेका हुन्छौँ। वास्तवमा प्रेम जीवन होइन, तर जीवन जिउने एक आधार मात्र हो। यदि हामीले चाह्यौँ भने प्रेम नै जीवन बन्न सक्छ जुन हाम्रो जिन्दगीमा निर्भर रहन्छ। अर्थात् प्रेम नै जिन्दगी जिउने आधार मात्रै नभएर जीवनको हिस्सा नै बन्न पुग्छ। जस्तै मानौँ तपाईँले कसैलाई हृदयदेखि नै माया गरेका छौ र तपाईँ ऊ बिना एक पल पनि बाँच्न सक्नुहुन्न, किनभने उसको प्रेम नै तपाईँको जिन्दगी जस्तै बनेको हुन्छ। र यदि तपाईँले उसको प्रेम पाउनु भएन भने तपाईँ बाँच्न नै सक्नुहुन्न। वास्तवमा तपाईँले माया प्रीति गाँसेदेखि तपाईँको जिन्दगी नै माया प्रेममा अडिएको हुन्छ र यदि त्यो त्याग्दा तपाईँको जिन्दगी पनि त्याग हुन्छ। उनै तपाईँको हर धड्कन र तपाईँले फेर्ने हरेक सासमा बसेको हुन्छ। यहाँसम्म कि तपाईँको संसार नै उसको माया प्रेम हो र उसको प्रेम नै रहेन भने तपाईँको जिन्दगी पनि रहँदैन। उसको प्रेमले तपाईँको जिन्दगी चलाएको हुन्छ, जसकारण तपाईँको जिन्दगी सुनौलो र अनमोल बनेको हुन्छ। यदि वास्तवमै तपाईँले प्रेमलाई जीवन बनाउन चाहनुहुन्छ भने त्यस्तो प्रेम रोज्नुहोला जसले तपाईँको संसार बाँच्न र खुसीहरू पलाउँदै जान्छन्। यस्तो संसारमा यो प्रेम नगर्नु कि जुन प्रेम तपाईँको अधुरै रहन्छ र जिन्दगीको अन्तिम पल बनेर आउन सक्छ। यस्तो अवस्थामा प्रेम गाँस्नु जुनले तपाईँको जिन्दगी बनीसँगै खुसीहरू ल्याउँछ। प्रिय मन, रतौता माया गर्ने मन बोल्दैछ, झुटो रहेछ नि दैव, जुनी जुनीको बन्धन एक्लै तडपिन्छ आज, मुटु पराई भएछ धड्कन। झुठो रहेछ नि दैव, जुनी जुनीको बन्धन एक्लै तडपिन्छ आज, मुटु पराय भएछ धडकन। प्रिय मन, आज पनि कार्यक्रम प्रेम समर्पण लिएर उदाइसकेका छौँ। प्रिय मन, कार्यक्रम प्रेम समर्पण रेडियो राष्ट्रिय FM 89.8 मेगाहर्ज महेन्द्रनगर र रेडियो जनबोली 89.2 मेगाहर्ज दोधरा चाँदनीबाट एकैसाथ प्रस्तुत हुने गर्छ कार्यक्रम प्रेम समर्पण। प्रिय मन, कार्यक्रम प्रेम समर्पणमा तपाईँकै जीवनमा घटेका ती घटनाहरूलाई, तपाईँका अधुरा प्रेम कथाहरूलाई कार्यक्रम प्रेम समर्पणमा शब्दको माला उनेर तपाईँ सबै प्रिय मनहरूसम्म पुगाउने गर्छौँ। कार्यक्रम प्रेम समर्पणमा तपाईँका पनि कतै पाएका कतै गुमाएका तपाईँका पनि वास्तविक प्रेम कथाहरू छन् भने तपाईँले प्रेषित गर्न सक्नुहुन्छ। प्रिय मन, आज पनि एकजना मित्रको वियोगान्त प्रेम कथा हामी कार्यक्रम प्रेम समर्पणमा लिएर आएका छौँ। योगेश गौतमजीको झापा जिल्ला कन्काई नगरपालिका 6 मातृटोल सुरङ्गाबाट हामीलाई यो प्रेषित गर्नुभएको छ। प्रिय मन, उहाँको कथा धेरै लामो भएकाले आज हामी उहाँको कथाको दोस्रो भागमा छौँ। पहिलो भाग हामीले अघिल्लो साता वाचन गरेका थियौँ। आज भने उहाँको कथाको दोस्रो भागमा छौँ हामी। प्रिय मन, अब भने योगेश गौतमजीका प्रेमका पानाहरू पल्टाउन चाहन्छौँ। प्रिय मन, यस्तै चल्दै थियो, कहिले झगडा कहिले धेरै खुसी हुँदै बित्दै थियो हाम्रो सम्बन्ध।
यस्तैमा कोरोना आयो, सबै बन्द हुने भयो। ऊ पनि घर जाने, म पनि जाने। तर मेरो ऊ जानुभन्दा 2 दिन अगाडि नै आउनु पर्यो। म घर आएर उसलाई एसएमएस गरेँ, बाबु म भोलि बाइकमा आउँछु है। उसले हुन्छ भने भोलिपल्ट भाइको बाइक लिएर म बिर्ता मोडतिर लागेँ। पर्खिरहेकी थिइन् उसलाई लिएर म अगाडि बढेँ। जीवनमा पहिलोपल्ट कोही केटीलाई बाइकमा पछाडि राखेर यात्रा गरिरहेको थिएँ। प्रियमन, बेग्लै अनुभव भएको थियो। उसले मलाई अङ्गालोमा हालेर बस्दा त बाइक रोकेर उसलाई चुप्पा गरौँ जस्तो भएको थियो। अनि उसलाई भने मैले, बाबु आज घुम्न जाने है, मसँग 2 घन्टा टाइम छ। उसले हुन्छ भने उसलाई उसको कोठा जाने बाटोमा छोडेर म होस्टल गएँ। उसलाई एसएमएस गरेर भने, बाबु छिटो है, ढिलो हुन्छ मलाई। तर ऊ नुहाएर कपडा फेरेर त्यसै ढिलो भएको। अनि फेरि उसलाई खोइ के काम पर्यो, त्यता गई घुम्न जाने त कुरै छैन। मलाई ढिलो भएको थियो तर पनि पर्खी बसेँ। तर उसको खै के कामले इटहरी जानुपर्ने भएछ। म केही बोलिनँ। उसलाई बाइकमा बसालेर 70 को स्पिडमा इटहरीतिर लागेँ। उसँग म बोलिनँ, ऊ पनि बोलिन। सायद उसले बुझ्यो होला म रिसाएँ भनेर। नरिसाउँ पनि कसरी, यत्रो लामो बाटो उसलाई भेट्न भनी आएको, घुम्न जान भनेर आएको म। अनि भोलिपल्ट बाट बन्द हुन्छ, कहिलेसम्म हो, अनि भेट हुँदैन भनेर भेट्न आएको। अनि सोचेको नभए पनि मलाई रिस उठिराखेको थियो। रिसको बेला बाइक कति स्पिडमा छ मलाई थाहा भएन। उसले भनिन् अलिक बिस्तारै कुदाउनु न। अनि मैले बाइकलाई बिस्तारै कुदाएँ। उसलाई इटहरीमा उतारेर गएँ भने म थपक्कै नै अलिक पर गएर बाइक रोकेँ। ऊ पनि मेरोतिर हेरिन् अनि देखिन। सायद फोन गर्छे होला भनेर गरिन। झन रिस उठ्यो। आउँदा मलाई 1 घन्टा लागेको बाटोमा म 37 मिनटमा घर पुगेँ। स्पिड थियो मेरो बाइकको 80-90 को। अनि भोलिपल्ट ऊ पनि घर गई, म पनि आफ्नो घर आएँ। त्यसपछि लकडाउन भयो। हाम्रो भेट भएको छैन, खालि एसएमएसमा कहिलेकाहीँ फोनमा कुरा हुन्छ। आजकल झगडा मात्र पर्छ। हिजोको कुराको हामीले एउटा निर्णय लिएका छौँ, अबबाट झगडा नगर्ने, एकअर्कालाई झन बढी माया गर्ने। सायद अब झगडा पर्दैन भन्ने विश्वास छ मलाई। म मेरी प्यारीलाई छोड्न सक्दिनँ अनि ऊ पनि मलाई छोड्दिन। मलाई विश्वास छ हाम्रो माया यसैभरि यस्तै होस् भन्ने विश्वास गरेको छु। अनि हुन्छ पनि। मेरी नानीको भरोसा छ मलाई। आजसम्म हाम्रो बोलचाल भएको 3 वर्ष भयो। अब आउने अक्टोबरमा 4 वर्ष हुन्छ। अहिलेसम्म हामी र हाम्रो लभ लाइफ एकदम राम्रो छ। आशा छ अनि विश्वास पनि अब आउने दिनहरूमा पनि यस्तै हुनेछ। प्रियमन, हिजो भर्खर झगडा नगर्ने निर्णय लिएका हामी, तर आज हडतालिका तीजको व्रत लिने अघिल्लो दिन, मतलब दर्खाने दिन, फेरि मेरी बाबु मसँग रिसाई। के कुरामा भने खानेकुरामा। उसले भनी आज रोटी र 2 गिलास दुध खाएको पेट दुखेको छ। अनि मैले भने बाबु अरू केही खाएनौ? उसले भनी नाइ। अनि फेरि एकछिनमा नाइ, मैले त मासु खाएँ भने। उसले 2 वटा कुरा गरी, खाए पनि अनि खाएन पनि। अब मैले कुन कुरा पत्याउनु? अनि मैले 3-4 थरीका कुरा नगर, साँचो भन। ऊ रिसाई मसँग, तर म उसँग रिसाएको थिएन। उसले मलाई भनी, सन्चो नहुने त म खान्न नि, तपाईँले के बुझ्नुहुन्छ? म पनि यही कुरा त भनिरहेको थिएँ नि, नराम्रो त भनिन नि मैले। उसको केयर गरेको थिएँ मैले भने, बाबु एसएमएस हेर त, मैले पठाएको। तर उसले भनी मैले एसएमएस देखिनँ अनि अहिले पनि देखेको छैन। अनि मैले एसएमएस पठाएँ। उसले गरेको एसएमएसको ऊ भन्छे मैले यो मेसेज त देखेको थिएँ, अब उसको यस्तो कुरामा कसरी बुझौँ, के भनौँ, के देखेँ के देखिन भन्छे। तर पनि म रिसाएको थिएन उसँग। उसले फेरि भने, बाबु मसँग बोल्दा रिस उठ्छ भने मसँग नबोल्नु है प्लिज, म भनिरहेको छु। उसलाई बाबु म रिसाएको छैन, आज के भयो तिमीलाई? ऊ अफ भई, तर मैले गल्ती गरेको थिएन। प्रियमन, निद्रै लागेन। अनि लेख्न सुरु गरेँ। 3 बजेसम्म उसकै कुरा सोचे बसेँ। आखिर मैले आज के चाहिँ गल्ती गरेँ? ऊ मेरी बुढी मसँग रिसाई, यस्तै सोचे बसेँ। भोलि तीजको व्रत लिने दिन, झन् आज आफ्नोसँग नरिसाउनु पर्ने दिन। तर
तर आजै झगडा भयो। ऊ जति रिसाए पनि माया गर्छु म उसलाई, आफूभन्दा बढी माया गर्छु। उसले फेसबुकमा SMS गरेको रहेछ, बाबु तपाईँ रिसाउनु भयो अनि यस्तो भयो, मलाई बोली चेन्ज गरिस् भन्नुहुन्छ। तर हिजो तपाईँको बोली चेन्ज भयो, तपाईँको बोली चेन्ज नगरिदिनु न बाबु, तपाईँ रिसाउनुहुन्छ अनि मलाई नराम्रो लाग्छ। उसले यति भनेपछि त मलाई के भयो, उसलाई अँगालोमा हाल्न मन लाग्यो। तर के गर्नु, ऊ मदेखि टाढा छे। सायद मैले गल्ती नै गरेको थिएँ। मेरी नानी रिसाई मसँग, सायद त्यस्तै केही बोलेको थिए र मेरो बाबु रिसाई मसँग। नभई हमेसा मेरो बुढी मसँग रिसाउँदिन। प्रियमन, मेरो गल्ती थियो। सायद मैले फेसबुकमा सरी भनिसकेपछि मैले माने मेरो गल्ती छ। मेरी नानी अफ छे, सायद अन आएर बोल्छे पक्कै मलाई। मेरी नानी मसँग नबोली खै के हुन्छ, पटक्कै बस्न सक्दिन। मैले आजबाट तीजको व्रतको दिनबाट एउटा निर्णय लिएको छु। आज उताबाट म मेरी नानीलाई मुटुको टुक्रा भनेर बोलाउँछु। तर उसलाई मन पर्छ कि पर्दैन, सानो बुढी मायालु यस्तै अरू थुप्रै कुराहरू भन्छु म। तर आजबाट मुटुको टुक्रा पनि भन्छु। आफ्नो मान्छेलाई बोलाउने प्यारो नाम मेरो मुटुको टुक्रा। प्रियमन, उता माया गर्ने मन बोल्दैछ। तिमी मेरो मुटु, मेरो प्राण, सबै कुरा। तिमी बिना हुँदैन यो बाँच्ने रहर पुरा। प्रियमन, उसलाई यति माया गर्छु भनी सक्दिनँ। उसँग बोल्न थालेपछि समय गएको नै याद हुँदैन मलाई। बस एउटा आश छ कि विश्वास पनि जिन्दगीभरि यसरी नै उसलाई माया गर्न पाऊँ। मेरी प्यारीको एउटा कुरा धेरै मनपर्छ मलाई। उसले मलाई बोलाउँदा भन्छे कहिलेकाहीँ, ए मेरो हजुर बुढा, यो कुरा धेरै मनपर्छ मलाई। भगवानसँग यही बिन्ती गर्छु कि मलाई बुझ्ने, मेरो कुरा बुझ्ने मान्छे मेरो जीवनमा मेरी श्रीमती बनेर आओस्। आज तीजको व्रत बस्ने दिन बिहानै मैले मेरी नानीलाई हिजोसम्म लेखेको सबै पठाएँ। उसले मन पराइन्। तर आज पनि नानीले मलाई दुखी बनाइन्। ऊ दिनभरिसम्म बोलिन मसँग। मलाई डर लाग्यो आज व्रतको दिन कतै उसलाई केही त भएन। अनि ऊ बोलेकी पनि थिएनन्। अनि फेसबुकमा मेसेज गरेँ मैले, बाबु के भयो, मैले केही गल्ती गरेको भए सरी, आजको फोटो पठाउन मागे। ऊ 3 बजे अनलाइन आए अनि भन्छे, बाबु आज मसँग झगडा नगरिदिनु। तर मैले झगडा गरेको थिएन। मलाई त उसको पीर भएर मेसेज गरेको थिएँ। मेरी नानुले पोते लगाएर फोटो खिचेको रहेछ। आज पनि किन लगाएको भन्दा हजुरकै नाम लिएर लगाएको भनिन्। साँच्चीकै कति खुसी लाग्यो मलाई। यो कुरा साँचो हो। अनि एकछिन गफ भयो अनि म अफ भएँ, उनी पनि अफ भइन्। प्रियमन, आज मैले पनि व्रत नै लिए जस्तो त भयो नि। बिहान 5 बजे चिया खाएको थिएँ, त्यहाँबाट केही खाएको छैन। मेरी बुढीले व्रत लिँदा चाहिँ कसरी खानु नि, खाइन पनि। अहिले बोलिसकेर म खाना बनाउन गएँ। सबै काम सकेर बेडमा आएको मात्र थिएँ, मेरी प्यारीको मेसेज आयो, बाबु हजुर के गर्दै हुनुहुन्छ? बसिरहेको छु। अनि तिमी? म पनि। अनि अहिले पनि मेरी नानी, जसलाई म मेरो मुटुको टुक्रा भन्छु, उसले सम्हाल्नै नसक्ने कुरा खुसी बनाइन् मलाई। उनले भनिन्, बाबु अलिकति म पानी खान्छु ल। मैले हस् भने। अनि उसले म भरि बोल्छु भनिन्। म उनकै पर्खाइमा बसेको थिएँ। मेरी नानीको यो कुरा सुन्दा खुसी धेरै लाग्यो। कति हो कति। आई एम सो ह्याप्पी। एक्लै मुस्कुराउँदै थिएँ। बाहिर नै आवाज आउने गरी हाँसेछु। मामुले बोलाइन्छ। के हो भन्नु पनि भ्याउनु भयो। नहाँसौँ पनि कसरी। आज मेरी प्यारीले मलाई यति खुसी बनाइन्। आजको जति खुसी म कहिल्यै भएन। आज माया झन् बढेर आयो उनीप्रति। अहिले गएर अँगालो हालौँ जस्तो लाग्यो। मेरो बाबुले मलाई यति विश्वास गर्छिन् कि यो विश्वास कहिल्यै नटुटोस्। जिन्दगीभरि यस्तै माया र विश्वास होस् हामी बीच। आश अनि विश्वास छ।
तर तीज सकिएपछि हामीमा खासै कुरा भएको छैन। उसको घरमा थाहा पाएर बोल्न कम भएको छ। उसको आइडीबाट मलाई ब्लक गरेको छ, टिकटकमा अनफलो गरेको छ। यहाँसम्म कि आफ्नै प्यारीसँग उसकै आइडीमा बोल्न समेत पाउँदिनँ। तर ऊ भन्थे मसँग मोबाइल नै हुँदैन, बोल्न पाउँदिनँ, मलाई गलत नसोच्नु, तपाईँकै हो, कहिल्यै छोड्दिनँ। उसको यही कुराले गर्दा उसको पर्खाइमा बसेको छु। तर कहिलेकाहीँ समय मिलाएर ऊ बोल्छे मसँग, विश्वास गर्छु उसको। 9 बजेपछि 5 मिनट भए पनि बोल्छौँ। हामी दिउँसो कुरा हुन्छ कहिलेकाहीँ, तर पहिला जस्तो छैन। आजकल यस्तो हुँदा मलाई डर लाग्छ, कतै कहीँ केही हुने त होइन, कतै मेरी सानो मदेखि टाढा हुने त होइन। यस्तै अनि हिजोबाट फेरि उसँग कुरा हुन पाएको छैन। उसको फोनमा ब्यालेन्स नभएको र एसएमएस पनि नभएको, अनि मेरो पनि यस्तै हालत भएको छ। उसले भने कि से भोलि नभए पर्सि ब्यालेन्स लगाउँछु अनि बोल्छु है। उसको यही कुराको पर्खाइमा छु। यस्तै गर्दा गर्दै 1-2 महिना बितेछ, पत्तै भएन। तर 1-2 महिना त ठिकै भयो, भेट भइहाल्छ नि भनेर। तर यो पर्खिनु जस्तो र उसको यादमा बस्नु जस्तो पीडादायक केही नहुने रहेछ। त्यति बेला हाम्रो मजाले कुरा हुँदैन थियो। ऊ लुकी लुकी बोल्थी मसँग, किनकि घरमा कसैले थाहा पायो भने उसलाई गाह्रो हुन्थ्यो। कहिले झगडा अनि कहिले खुसी हुँदै पनि अब त कहिले भेट होला भन्ने कुराले सताउन थाल्यो। नसताओस् पनि कसरी, 9 महिना भइसकेको थियो भेट नभएको। पर्खिँदा बल्ल लकडाउन खुल्यो, म धरान आएँ। ऊ पनि केही दिनपछि आइन्। अब त हामी एकअर्काका नजिकै थियौँ, तर भेट भने भएको थिएन। उसको केही दिनपछि जसोतसो हाम्रो भेट भयो। पहिलोचोटि भेट भयो। त्यो दिन धेरै बेर उसलाई अँगालोमा हालेर बसेँ। म उसलाई आफ्नो छातीमा सुताएर राखेँ। तर अरू केही भएन त्यो दिन। थाहा पाएँ मेरी रानीले मलाई कति माया गर्छ भनेर, अनि कति ध्यान राख्छ भनेर। यहाँसम्म कि मलाई जाडो हुन्छ भनेर उसले मलाई जोगेर टाउकोमा उडाइदिन् अनि सुताइन्। मलाई भोलिपल्ट अनि फेरि छुट्टीमा हामी त्यसको केही महिनापछि फेरि हामी बीच धेरै कुरा भए। खुसी थियौँ हामी, ऊ पनि। त्यसको केही दिनपछि फेरि त्यहीँ भेट्नसम्म नपाइने, तर हामी डराई एकछिन भए पनि भेट्थ्यौँ। कहिले खाजा खाने न्युले त कहिले घुम्न जाने न्युले, तर एकछिनको भेटले भेटे जस्तो नहुने। तर पनि देख्नसम्म पाउँथे, अनि फेरि भिडियो कल र फोनमा कुरा हुन्थ्यो। तर भेट्न पाएका थिएनौँ। यत्तिकै समय बित्दै गयो, अनि उहाँ पनि यहाँबाट कोठा सरेर विजयपुर गइछ र उसलाई फोनमा बाहेक देख्न सम्म पाउँदैनथे। बस कहिलेकाहीँ ऊ बजार आउँदा भन्थे अनि म जान्थे। उसलाई देख्न साथ मजाले अँगालो हाल्न मन लाग्यो, तर के गर्नु, समय नै मिल्दैन थियो। अनि फेरि एक दिन मैले भने, बाबु भेट्न जाऊ न। तर त्यो समय उसको दिदी प्रेग्नेन्ट हुनुहुन्थ्यो, अनि उसले आज भोलि भन्दै कुरा गर्न थालिन्। तर म बुझी नबुझे जस्तो गर्थे। नगरौ पनि कसरी, मलाई त भेट्न हतार छ। बल्ल तल्ल हिजो 23 गते हाम्रो भेट भयो। उसले मेरो धेरै ध्यान राख्छे। तर आज 24 गते आउने बेला मैले नाइ भन्दै पनि मलाई थुप्पाको रस खुवाए। तर मलाई पटक्कै मन थिएन खान, तर पनि उसको खुसीको लागि खाए, किनभने धेरै माया लाग्छ उसको मलाई। अनि उसले खुवाएको कसरी नखाम, त्यो मलाई विष जस्तै भयो। भमिट आउला जस्तो र त्यही होटलमा भएको थियो। तर मैले भनिनँ निराश हुन्छ भनेर, अनि बस चढ्न आयौँ हामी। तर त्योभन्दा पहिला हामी दुवैसँग भएको फोटो बनायौँ र मैले राखेँ, अनि बस चढ्यौँ। बस चढेको एकछिनमा त पेट बटालेर आयो। मलाई उसले सुम्फ्रम्याउँदै थिइन्, मलाई यत्तिकै हराएको थियो। अनि ऊ विराट चोक उत्री मावल जानु भनेर। त्यसपछि म एक्लै भएँ। एकछिन त ठिकै भयो, तर इटहरीबाट माथि लागेपछि 2 पल्ट भमिट भयो। यत्तिकै कोठा आएर एकछिन कुरा गरेँ उसँग। भरे बोल्छु ल भनेर उसलाई पनि सुत भनेर म उसलाई सम्झिँदै सुतेँ। यत्तिकै हुँदै थियो, तर आज उहाँबाट टाढा जाँदैछ मलाई एक्लै छोडेर। म ऊ बिना एक पल पनि बस्न सक्दिनँ। उसले भनेको छ
21 गते भेटेर जान्छु तपाईँलाई। तर के गर्नु, त्यो भेट न उसलाई छुन नै पाउँछु न त अङ्गालो नै हाल्न पाउँछु। त्यसपछि त ऊ जान्छे, तर म के गरी बसौँ उसँग। हिँडेका बाटाहरू देख्न साथ उसकै यादले सताउँछ। हरेक दिन हरेक पल्ट जता जता जान्छु उसकै याद आउँछ। साँच्चै मेरो लागि त ऊ मेरो सर्वस्व बनिसकेकी छे। यतिका वर्ष सँगै बसेर अब टाढिनु पर्दा साह्रै मन दुखेको छ। अनि रुन्न भन्दा भन्दै मेरा यी आँखा जहिले नै रुन थालेका छन् उसकै यादमा। साँच्चै भनौँ भने आफ्नो मान्छे, त्यो मुटुमा बसेको मेरो प्यारो मान्छे ऊ एक्कासी टाढा हुँदा साह्रै नराम्रो लाग्ने रहेछ। जस्तै पानीबाट माछा बाहिर निकालिँदा कति तडपिन्छ त्यो माछा हो, मेरो हालत यस्तै भइसकेको छ। उसलाई नजाउँ न भन्नु नि सक्दिनँ किनकि उसको पढाइ छ, अनि ऊ जाउँ भन्न नि सक्दिनँ किनकि म ऊ बिना बस्नै सक्दिनँ। ऊ गएपछि न त उसलाई देख्न पाउँछु न त उसलाई भेट्न नै पाउँछु। उसँग दिनदिनै भेट हुन्थ्यो, देख्न पाउँथे, तर अब त्यो पनि पाउँदिनँ। अनि डर पनि छ उसको, बिरामी भएकी छे अनि अकडी भनौँ कि खै के भनौँ, यस्तै छे कि म भन्दा के हुन्छ पत्तो हुँदैन। अनि के गर्दा के हुन्छ पत्तो पाउँदिन। न त लगाएको लुगाको ध्यान राख्छे, न डर कि कसैले केही गरिदिने पो हो कि बा केही हुने पो हो कि। बोल्ने बेला केही नसोची बोलिदिन्छे, जेसुकै होस्। अनि भनेपछि पछि चुपचाप गर लाग्छे, अनि सोच्दा सोच्दै बिरामी हुन्छे। यस्तै पागललाई मदेखि टाढा बस्दा केही भयो भने के गर्नु। मेरो त बाँच्ने आधार नै उही हो, मेरो सर्वस्व, सबैभन्दा सुन्दर सम्पत्ति नै उही हो। साँच्चै भन्नुपर्दा मेरो हालत धेरै खराब भइसकेको छ। उसको कुरा सोच्दा सोच्दै रातभरि मेरा आँखा ओभाएका छैनन्। आज रुन्न भन्छु, उसकै याद आउँछ, आँखाबाट आँसु बगिहाल्दो रहेछ। उसलाई त म सपनामा सम्म छोड्न सक्दिनँ, जीवनभरि माया गरेर राख्छु। अनि यो सबै त पछिको कुरा हो। अहिले 21 गते ऊ जान्छे, हुन त ऊ पनि म बिना बस्न सक्दिनँ। तर त ऊ बरु दिदीसँग बोलेर भए पनि भुलिन्छे होला। अनि म के गरौँ, केटाहरू त छन्, तर उनीलाई मोबाइलभन्दा बाहिरको कुरा सुन्न फुर्सद हुँदैन। अनि एक्लै टोलाइ बस्नुभन्दा उता म के गर्ने सक्छु र। यो 4 महिना मलाई 4 वर्ष जस्तै लाग्न थालेको छ। उसको यादले सुत्नसम्म दिँदैन मजाले। म के गरौँ, कसरी बसौँ ऊ बिना, कसलाई सुनाउँ मेरो मनको पीडा। सुनिदिने कोही छैन। जोथी एउटी ऊ पनि जाँदैछ मदेखि टाढा। अनि मन भुलाउन उसकै यादहरू लेख्ने कोसिस गरेको छु। हुँदा हुँदा आज 2077 साल फागुन 22 गते मेरी नानी मलाई छोडेर विराटनगर जाँदैछ। जानुभन्दा अगाडि उसलाई नभेटी मनले मानेन र भेट्न आए, र पनि एकदम निराश थिए म पनि। जब उसलाई देखेँ मेरा आँखाबाट आँसु बग्न थाले, ऊ पनि रुन थाली। साँच्चै नै धेरै गाह्रो भएको थियो हामी दुईजनालाई। तर के गर्नु, बाध्यतावश हामी टाढा हुँदै थियौँ। उसलाई भेट्ने बित्तिकै मैले अँगालो हालेर रोएको थिएँ। अरू बेला डराउने, तर म त्यो बेला त्यत्रो मान्छेको अगाडि मैले उसलाई अँगालो हाल्न डर लागेन। उसले जाने बेलामा मलाई उसले एउटा भेस्ट दिएकी छे अनि भनेकी छे भेट्न आउँदा लगाएर आउनु है। मैले रुन्चे स्वरमा हस् भनेको थिएँ। अनि हामी छुट्टियौँ। त्यसपछि केही दिन कटाउन मलाई जिउँदै आगोमा हाल्दा मान्छेलाई कति पीडा हुन्छ होला, यस्तै भयो। ऊ पनि भन्थे, मलाई पनि यस्तै भयो। यस्तै हुँदा हुँदै आज 27 गते शिवरात्रिको दिन हामी भेट्दैछौँ। मैले उसले दिएको भेस्ट लगाएर आएको छु। ऊ कति बेला आउँछे भन्दै पर्खिबसेको छु। पर्खाइको घडी समाप्त भयो, ऊ आइपुगी। त्यसपछि हामी इलामतिर लाग्यौँ। त्यहाँबाट एन्जल होटलमा बस्यौँ। त्यो दिन हामी धेरै खुसी थियौँ। अनि भोलिपल्ट बिहान उनी विराटनगर अनि म दमक आए। 3-4 दिनसम्म यत्तिकै चल्दै थियो। तर अचानक मेरो फोटोमा उसले कमेन्ट गरेको उसको दिदीले देख्नु भएछ अनि मलाई गाली गर्नुभएछ। उसको मामुलाई फोन गरेर फोनमा त राम्रै कुरा गर्नुभयो उसको मामुले, तर मैले फोन राख्न पाएको छैन। उसलाई फोन गरेर जिन्दगीभरि त्योसँग नबोल भन्नुभएछ। मेरो के गल्ती छ र मैले उसलाई माया गरेको छु।
कुटिएको पिटेको त थिएन नि। एकछिनमा उसको दिदीले मलाई फोन गरेर नबोलुसँग यस्तै के भन्नुभयो। मैले भने उसलाई बिचैमा छोड्नको लागि होइन, मैले माया गरेको। मैले त यति भन्दा त्यसो भए लिएर जान सक्छस् भन्नुभयो। अनि मैले तपाईँहरूले दिनुहुन्छ भने म तयार छु उसलाई पाल्ने 8सम्ममा मसँग भने। यति भन्ने बित्तिकै फोन काट्नुभयो दिदीले। र त प्रियमन मेरो मन रुँदै थियो तर बोल्दै थियो। ममा पनि जलन छ, तिमीमा पनि जलन छ, यहाँ अरूको उचाइमा ईर्ष्या गर्ने जलन छ। ममा पनि जलन छ, तिमीमा पनि जलन छ, यहाँ अरूको उचाइमा ईर्ष्या गर्ने चलन छ। ममा पनि जलन छ, तिमीमा पनि जलन छ, यहाँ अरूको उचाइमा ईर्ष्या गर्ने चलन छ, गर्ने चलन छ, यहाँ अरूको उचाइमा ईर्ष्या गर्ने चलन छ। प्रियमन, आज कार्यक्रम प्रेम समर्पणमा प्रेमका पानाहरू पल्टायौँ। योगेश गौतमजीले प्रेषित गर्नुभएको थियो। झापा जिल्ला कन्काई नगरपालिका 6 मातृटोल सुरङ्गाबाट हामीलाई उहाँको कथा वाचन गर्दा गर्दै 10 बजेको अन्तरालसम्म धकिलिसकेको छ। उहाँको कथा धेरै लामो छ, अझै पनि उहाँको कथाको भाग अझै बाँकी छ। अब तेस्रो भाग चाहिँ हामी अर्को साता लिएर आउनेछौँ। प्रियमन, उहाँको जीवनमा के हुन्छ, उहाँकी मायालुसँग उहाँको मिलन हुन्छ वा हुँदैन, त्यो सुन्नको लागि तपाईँले उहाँको तेस्रो भाग पनि सुन्नुपर्ने हुन्छ, जो अर्को साता रेडियो राष्ट्रिय FM 89.8 मेगाहर्ज महेन्द्रनगर र रेडियो जनबोली 89.2 मेगाहर्ज तोधरा चाँदनीबाट एकैसाथ प्रस्तुत हुने गर्छ कार्यक्रम प्रेम समर्पणमा। प्रियमन, अहिलेसम्म आफ्नो निद्रालाई थाती राखी रेडियो राष्ट्रिय FM 89.8 मेगाहर्ज महेन्द्रनगर र रेडियो जनबोली 89.2 मेगाहर्ज दोधरा चाँदनीबाट एकैसाथ प्रस्तुत भइराखेको कार्यक्रम प्रेम समर्पण सुनेर साथ दिनुभयो। तपाईँ सम्पूर्ण प्रियमनमा साधुवादका शब्दहरू प्रकट गर्न चाहन्छौँ र धेरै धेरै धन्यवाद दिन चाहन्छौँ योगेश गौतमजीलाई, जसले आफ्नो कथा हामीलाई प्रेषित गर्नुभयो र तपाईँ सबै प्रिय मनहरूसम्म पुगाउनुभयो। प्रियमन, तपाईँका पनि कतै पाएका कतै गुमाएका तपाईँका पनि वास्तविक प्रेम कथाहरू छन् भने तपाईँ पनि प्रेषित गर्न सक्नुहुन्छ, जसको लागि हामी ठेगाना अवगत गराउन चाहन्छौँ। रेडियो राष्ट्रिय FM 89.8 मेगाहर्ज महेन्द्रनगर, एयरपोर्ट रोड, जानकी टोल। तपाईँ मेल मार्फत पनि प्रेषित गर्न सक्नुहुन्छ। तपाईँलाई मेल आइडी अवगत गराउन चाहन्छौँ। कैलाश जोशी 5551@gmail.com मा तपाईँले मेल गर्नुभयो भने तपाईँका वास्तविक प्रेम कथाहरूलाई पालै पालो सम्मानपूर्वक हामी कार्यक्रम प्रेम समर्पणमा वाचन गर्ने नै छौँ। प्रियमन, कार्यक्रम प्रेम समर्पणबाट तपाईँकै सुख दुःखको साथी, तपाईँकै प्रेम समर्पणको सहयात्री कैलाश जोशी पनि सुन्दर सपनी र मिठो निद्रीको कामना गर्दै तपाईँ सबै प्रिय मनहरूबाट बिदा हुन्छु। शुभरात्रि, शुभ सपनी, शुभ पल। मुटुमा राखे मुटु दुखायो, मनमा राखे मनै रुवायो, खुसी भन्दा निर्दोष आँखामा सधैँभरि नै आँसु सुहायो।